नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। आज मिति विक्रम सम्वत 2079 साल जेठ 22 गते आइतबार, इस्वी सम्वत 2022 जुन 5 तारिक। विशेष गरी पलसाह प्रकरणलाई लिएर आन्दोलन लगायत पलसाहको पछिल्लो अपडेट, निजगढ विमानस्थल बारे जनार्दन शर्माको भनाई, काठमाडौँका मेयर बालेन शाहको नयाँ नियम, विभिन्न नेताहरूको भनाई, देश तथा विदेशका हेर्नै पर्ने महत्त्वपूर्ण खबर, स्वास्थ्य सम्बन्धी जानकारी, खेल खबर अनि आज दिनभरि कहाँ के हुँदैछ सम्पूर्ण जानकारीहरू लिएर शुभ बिहानी सँगै उपस्थित भइसकेका छौं। हामीलाई कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ, हामी प्रति कुनै प्रतिक्रिया छन् भने कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न नभुल्नु होला। आउनुहोस् समाचार सुरु गरौं आजका मुख्य शीर्षकहरूबाट। पलसाहलाई न्याय माग्दै राजधानीमा प्रदर्शन, साइकल यात्रा, प्रेसर र सुगरको औषधि, बालेन शाह। छुवाछुत अन्त्य गर्न कानुनको प्रभावकारी कार्यान्वयन आवश्यक, राष्ट्रपति भण्डारी। निजगढ विमानस्थल बन्छ, जनार्दन शर्मा। एकीकृत समाजवादीले सातै प्रदेशमा शीर्ष नेता खटायो, 5 दिनभित्र निर्वाचनको समीक्षा रिपोर्ट बनाउने। चलचित्र कर्मीका समस्या समाधानका लागि पहल गर्छु, मन्त्री आले। दुर्घटनामा अटो चालकको मृत्यु, राजमार्ग अवरुद्ध गरेर प्रदर्शन। विचार नमिल्ने बीचको गठबन्धन बारे पुनः विचार गर्नुपर्ने बेला भयो, अध्यक्ष डाक्टर भट्टराई। प्रधानमन्त्री देउवा र महन्त ठाकुर बीच भेटवार्ता। जनतालाई हेप्दा नेताको टाउकोमा लौरो बजारियो, रामचन्द्र पौडेल। थप 16 जनामा कोरोना संक्रमण। काठमाडौँ महानगरमा हरेक महिनाको पहिलो सोमबार समन्वय समितिको बैठक बस्ने। माओवादी केन्द्रको स्थायी कमिटी बैठक स्थगित। किशोर मृत भेटिएपछि अछाममा तनाव, प्रहरीले गरे वाइफायर। विराटनगरको कार्यपालिका चुनावमा एमाले विजयी, सत्तारूढ गठबन्धनमा अन्तर्घात। एर्सा टिप्न हिमालतिरै बस्ती, कर्णालीलाई केन्द्रको 45 अर्ब अनुदान। अझै प्रचलनमा छ मुखिया र कटुवाल प्रथा। र सुरक्षा कर्मीले रोकेपछि सडकमै प्रदर्शन, राजाको शालिक राखेरै छाड्ने अडान। अब सुन्नुहोस् पूरा समाचार। बलात्कार आरोपमा पूर्वपक्षमा रहेका कलाकार पलसाह पूर्ण विक्रमलाई धरौटीमा छाड्न उच्च अदालत पोखराले अस्वीकार गरेपछि उनको समर्थनमा प्रदर्शन गरिएको छ। हाम्रो टिम नेपाल र वीर गोर्खाली अभियानले पलसाहको न्यायको लागि माइती घरमा प्रदर्शन गरेको हो। प्रदर्शनमा हालै नेकपा एमाले प्रवेश गरेका पुण्य गौतमको पनि सहभागिता रहेको थियो। शाहको रिहाईमा माग गर्दै शुक्रबार पनि राजधानीमा प्रदर्शन गरिएको थियो। धरौटीमा रिहा हुन पाऊ भन्दै शाहले दिएको रिट निवेदनमा उच्च अदालत पोखरामा सुनवाई भएकोमा जिल्ला अदालतकै आदेशलाई सदर गरेको थियो। तनहुँ जिल्ला अदालत र नवलपरासी जिल्ला अदालतको आदेशले बलात्कार मुद्दामा पूर्वपक्षमा रहेका शाहले धरौटीमा रिहा हुन पाऊ भन्दै रिट निवेदन दिएका थिए। एक नाबालिग गायिकालाई बलात्कार गरेको आरोपमा शाह प्रहरी हिरासतमा रहेका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले साइकल यात्रा, प्रेसर र सुगरको सबैभन्दा राम्रो औषधि भएको बताएका छन्। हिजो शनिबार साइकल डेका अवसरमा काठमाडौँको आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले काठमाडौँमा साइकल लेन व्यवस्थित गर्ने समेत बताएका छन्। उनले भने जति पनि मेयरको प्रत्याशी हुनुहुन्थ्यो उहाँहरूलाई तपाईहरूले सम्झौता गर्नु भएको थियो, हामी कहाँ कुनै पनि प्रतिबद्धता आएको थिएन, यो मान्छे मेयर बन्छ भनेर बताउनु भएको थिएन होला। भोलिको दिनमा त्यो प्रतिबद्धता पत्र ल्याइदिनु होला, हामी के गर्न सक्छौं अध्ययन गर्नेछौं। साइकल लेन अध्ययन बिना अगाडि बढाउँदा दुर्घटनाको जोखिम बढ्ने पनि उनले बताएका छन्। अध्ययन बिना गर्नु हुँदैन, जुन बाटोमा गाडी गुड्छ त्यही गुडाउनु हुँदैन, दुर्घटना हुन सक्छ। बाहिरीतिर साइकलको छुट्टै लेन हुन्छ, त्यसैले हामी सेफ हुनुपर्छ। साइकल, प्रेसर र सुगरको सबैभन्दा राम्रो औषधि भएको बालनले खण्डन गरेका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले जातीय भेदभाव तथा छुवाछुत अन्त्यका लागि कानूनको प्रभावकारी कार्यान्वयन गर्दै सामाजिक चेतना र जागरण अभिवृद्धिका लागि क्रियाशील रहन तीनै तहका सरकार र सरोकार निकायलाई आग्रह गरेकी छिन्। जातीय भेदभाव तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवसका अवसरमा शुभकामना सन्देश जारी गरी राष्ट्रपति भण्डारीले पुरानो सोच, आर्थिक विषमता र न्यून चेतनाका कारण जातीय भेदभाव तथा छुवाछुत अझै अन्त्य हुन नसकेको बताएकी छिन्।
जातीय विभेद तथा छुवाछुत प्रथा मानव सभ्यताको कलंक हो। उनले भनेकी छिन् यो सामाजिक, नैतिक तथा मानवीय गरिमा विरुद्धको अपराध हो। यसको अन्त्यका लागि तिनै तहका सरकार, राजनीतिक दल, सुरक्षा निकाय, नागरिक समाज, सामाजिक संघ संस्था र संचारकर्मीको भूमिका महत्वपूर्ण हुने उनले बताएकी छिन्। सबै जात जाति र समुदाय बीच आपसी एकता, मेल मिलाप र सहयोगको भावना अभिवृद्धि गरी राष्ट्रिय एकतालाई सुदृढ बनाउन दिवसले सबैलाई अभिप्रेरित गरेको उनको विश्वास छ। 2063 जेठ 21 गते सरकारले मुलुकलाई जातीय छुवाछुत मुक्त राष्ट्र घोषणा गरेको थियो। त्यसैको सम्झनामा प्रत्येक वर्ष जेठ 21 गते जातीय भेदभाव तथा छुवाछुत उन्मूलन दिवस मनाउने गरिन्छ। अर्थ मन्त्री जनार्दन शर्मा प्रभाकरले बाराको निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल बनाउने प्रतिबद्धता जनाएका छन्। वीरगञ्ज उद्योग वाणिज्य संघको 46औं साधारण सभालाई हिजो शनिबार सम्बोधन गर्दै मन्त्री शर्माले यस्तो प्रतिबद्धता जनाएका हुन्। निजगढ विमानस्थल बनाउनु पर्छ बन्छ, यो जनार्दन शर्माको प्रतिबद्धता भयो। उनले भने यो सरकारले निजगढ विमानस्थललाई उच्च प्राथमिकतामा राखेको छ। उनले त्रिभुवन विमानस्थलको वैकल्पिक रूपमा मात्र नभएर मधेस र मुलुककै आर्थिक विकासका लागि निजगढ विमानस्थल चाहिएको बताए। अर्थ मन्त्री शर्माले निजगढ विमानस्थल र काठमाडौँ तराई द्रुत मार्गलाई सँगसँगै जोड्नु आवश्यक रहेको उल्लेख गरेका छन्। मधेसलाई काठमाडौँसँग छोटो दूरीमा जोड्ने छोटो मार्ग बनिरहेको छ। यसमा केवल गाडी मात्र कुदाउने होइन, सो मार्गमा राष्ट्रिय अन्तर्राष्ट्रिय यात्रुहरूलाई पनि आवतजावत गराउने उनले जानकारी दिएका छन्। तर सर्वोच्च अदालतले भने निजगढ विमानस्थलको सम्पूर्ण काम रोक्न निर्देशन दिएको छ। सत्ता साझेदार नेकपा एकीकृत समाजवादीले स्थानीय तह निर्वाचनको समीक्षा गर्नका लागि 7वटै प्रदेशबाट सूचना संकलनका लागि पार्टीका शीर्ष नेताहरूलाई खटाएको छ। हिजो शनिबार बसेको पार्टी सचिवालय बैठकले स्थानीय तह निर्वाचनको लागि गम्भीर ढंगले समीक्षा गर्न सही सूचनाको आवश्यकता रहेको निष्कर्ष निकाल्दै त्यसको संकलनका लागि सबै प्रदेशमा एक जना सचिवालयका सदस्यहरूलाई खटाउने निर्णय गरेको हो। 5 दिन भित्र स्थानीय तह निर्वाचनको सम्पूर्ण सूचना संकलन गरिसक्ने गरी प्रदेश नम्बर 1 मा जयन्ती राई, मध्य प्रदेशमा रामचन्द्र झा, बागमती प्रदेशमा गंगालाल तुलाधर, गण्डकी प्रदेशमा परमेश हमाल, लुम्बिनी प्रदेशमा विजय पौडेल, कर्णाली प्रदेशमा प्रकाश ज्वाला र सुदूरपश्चिम प्रदेशमा बेदुराम भूषाललाई जिम्मेवारी दिने निर्णय गरिएको पार्टीका उपमहासचिव गंगालाल तुलाधरले जानकारी दिएका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले चलचित्र कर्मीका समस्या समाधानका लागि आफूले पहल गर्ने बताएका छन्। हिजो नेपाल चलचित्र संघको 47औं वार्षिक साधारण सभाको उद्घाटन सत्रमा उनले चलचित्र कर्मी देशलाई चिनाउने एक धरोहर भएकाले उनीहरूलाई परेका समस्या, बाधा, अवरोध सहित समस्याका समाधानका लागि आफू सधैँ लागि पर्ने बताएका हुन्। मन्त्री आलेले चलचित्र कर्मीलाई आफ्ना चलचित्र छायाङ्कन गर्नका लागि यहाँका पर्यटकीय तथा हिमाली क्षेत्रमा आवश्यक पर्ने सहयोगका लागि आफू सहित मन्त्रालय सधैँ तयार रहेको प्रतिबद्धता व्यक्त गरे। नेपाल कला संस्कृतिका हिसाबले धनी देश भएकाले यहाँका पर्यटकीय तथा कला संस्कृतिका विषयमा चलचित्र निर्माण गर्न पनि उनले चलचित्र कर्मीहरूलाई आग्रह गरेका छन्। धादिङको थाक्रे गाउँपालिका 1 सिमलेमा ट्रकले अटोलाई ठक्कर दिँदा हिजो अटो चालकको मृत्यु भएको छ। काठमाडौँबाट गजुरी तर्फ आउँदै गरेको ना 6ख1272 नम्बरको ट्रकले विपरीत दिशाबाट जाँदै गरेको बागमती प्रदेश 03001 ह 1817 नम्बरको अटोलाई ठक्कर दिँदा अटो चालक नीलकण्ठ नगरपालिका 5 खाल्टे घर भई बेलकोट गढी निवासी 35 वर्षीय कमल श्रेष्ठको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। ठक्कर दिने ट्रक र चालक नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय धादिङले जनाएको छ। दुर्घटनापछि राजमार्ग अवरुद्ध भएको थियो। पीडित पक्षले क्षतिपूर्ति र ट्रक चालकलाई कारबाहीको माग गर्दै सिमलेमा पृथ्वी राजमार्ग अवरुद्ध गरेका हुन्। जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले गठबन्धनमा इमानदारीता नभएका कारण निर्वाचनमा आफ्नो पार्टीले अपेक्षाकृत नतिजा ल्याउन नसकेको बताएका छन्। जिल्लाको चुनावी समीक्षा गर्न गोर्खा आएका उनले पत्रकारसँग कुराकानी गर्दै निर्वाचनमा पराजयको मुख्य कारण पार्टीको आन्तरिक कारण भए पनि अर्को कारण गठबन्धनमा नै भएको बताएका छन्। विकास र विनाशको मुख्य कुरा आन्तरिक हुन्छ भन्ने सिद्धान्तमा म विश्वास गर्छु। त्यसमा केही हाम्रा सीमा पनि रहे, त्यो प्रमुख कारण हो। उनले भने जुन ढंगले गठबन्धन गरियो गठबन्धनमा पनि इमानदारीता भएन। डाक्टर भट्टराईले गठबन्धनको धर्म अनुसार एकपटक निर्णय गरेपछि त्यसलाई पूर्ण रूपमा कार्यान्वयन गर्नुपर्नेमा त्यसो हुन नसक्दा समस्या आएको बताउनु भएको छ।
प्रधानमन्त्री शेरबहादुर देउवा र लोकतान्त्रिक समाजवादी पार्टी नेपालका अध्यक्ष महन्त ठाकुर बीच बालवटारमा भेटवार्ता भएको छ। 5 दलीय गठबन्धन भत्काएर नयाँ गठबन्धन बनाउने चहलपहल सुरु भएका बेला प्रधानमन्त्री देउवाले लोसपाका अध्यक्ष महन्त ठाकुरलाई आफ्नो निवासमा बोलाएर छलफल गरेका हुन्। कार्तिक मक्सिरमा हुने संघ र प्रदेशको चुनावमा सहकार्य गर्ने बारेमा प्रधानमन्त्री देउवा र ठाकुर बीच छलफल भएको बताइएको छ। आफूहरूले विगतदेखि राख्दै आएको नागरिकताको समस्या, संविधान संशोधन, मुद्दा फिर्ता लगायतका माग सम्बोधन गरे मात्र सत्ता पक्षबाट सहकार्य हुन सक्ने धारणा राख्ने कुरा पार्टीलाई जानकारी गराएर अध्यक्ष ठाकुर बालवटार गएका थिए। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले जनतालाई हेपेर निर्णय गर्दा कांग्रेस काठमाडौँ महानगरपालिकाको मेयरमा पराजित हुनु परेको दावी गरेका छन्। वरिष्ठ नेता पौडेलले नेपाली कांग्रेस र नेकपा एमाले जनताले चाहेको विपरीत उम्मेद्वार खडा गरी जनतालाई हेपेका कारण राजनीतिक दल महानगरको प्रमुख बन्न नसकेको बताएका हुन्। हिजो शनिबार न्यूज एजेन्सी नेपालसँग कुरा गर्दै उनले काठमाडौँ महानगरपालिकाको मेयरका लागि कांग्रेस र एमाले दुवै पार्टीले अघि सारेका उम्मेद्वार उपयुक्त भएको बताएका हुन्। प्रमुखका उम्मेद्वारहरूको कार्य क्षमताको समय सकिसकेकाले जनताले राजनीतिक दलहरूले गरेको निर्णयलाई लत्ताएको बताएका छन्। पछिल्लो अपडेट अनुसार कोरोना भाइरसको संक्रमण 16 जनामा देखिएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले हिजो सार्वजनिक गरेको बुलेटिन अनुसार 2184 जनामा कोरोना परीक्षण गर्दा 16 जनामा मात्र संक्रमण देखिएको हो। मन्त्रालयका अनुसार सक्रिय संक्रमितको संख्या 110 रहेको छ। विगत 24 घण्टामा 9 जना कोरोनाबाट निको भएर घर फर्किएका छन्। यो सँगै निको हुनेको संख्या 9,67,128 पुगेको छ। निको हुने दर 98.8% रहेको मन्त्रालयले जनाएको छ। काठमाडौँ महानगरपालिकामा हरेक महिनाको पहिलो सोमबार समन्वय समितिको बैठक बस्ने निर्णय गरिएको छ। महानगर प्रमुख बालन शाहको अध्यक्षतामा बसेको बैठकले सो निर्णय गरेको हो। बैठकमा विकास साझेदार कार्यालयका व्यवस्थापन र कार्यकारी भूमिकामा रहेका पदाधिकारीहरू उपस्थित रहनेछन्। त्यस बैठकले चालु योजना कार्यान्वयनको समीक्षा गर्नेछ। यसैगरी एकीकृत कार्यक्रमबाट सञ्चालन गर्न सकिने योजनाको एकिन गर्नेछ। यसबाट शहरी पूर्वाधार तथा सेवा वितरणमा देखिएका समस्या समाधान हुने अपेक्षा गरिएको छ। माओवादी केन्द्रको पूर्व स्थायी कमिटिको हिजो बसेको बैठक आजका लागि स्थगित भएको छ। स्थानीय चुनावको समीक्षा, आगामी चुनाव एवं केन्द्रीय समितिको बैठकको एजेन्डा लगायतको विषयमा छलफल गर्नका लागि हिजो 3 बजेका लागि पूर्व स्थायी कमिटिको बैठक बोलाइएको थियो। सो बैठक शीर्ष नेताको व्यस्तताका कारण स्थगित गरिएको माओवादी नेता गणेश शाहले बताए। आज बिहान 8 बजे माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको निवासमा सो बैठक बस्ने उनले जानकारी दिएका छन्। अछाममा जेठ 17 गतेदेखि बेपत्ता भएका पञ्चदेवल विनायक नगरपालिका 4 का 15 वर्षका किशोर विनोद शाही मृत अवस्थामा फेला परेपछि स्थानीयले प्रदर्शन गरेका छन्। पञ्चदेवल विनायक नगरपालिका 4 स्थित घर नजिकै शाही मृत अवस्थामा भेटिएपछि स्थानीयले घटनाको सत्य तथ्य पत्ता लगाउन र दोषीलाई कारबाहीको माग राख्दै प्रहरीलाई शव उठाउन नदिएपछि तनाव भएको हो। अछामका प्रमुख जिल्ला अधिकारी विश्वराज मरासिनीले स्थानीयको अवरोधका कारण तनाव सिर्जना भएपछि अश्रु ग्यास प्रहार र वाइफायर गरिएको जानकारी दिएका छन्। उनका अनुसार प्रहरीले स्थिति नियन्त्रणमा लिन 8 राउन्ड वाइफायर र 3 राउन्ड अश्रु ग्यास प्रहार गरेको छ। तर आक्रोशित स्थानीयले प्रहरी प्रशासन विरुद्ध नाराबाजी गर्दै प्रदर्शन जारी राखेका थिए। उनका अनुसार स्थिति बढ्दै गएपछि छिमेकी जिल्ला डोटीबाट थप सुरक्षा कर्मी मगाइएको थियो। वैशाख 30 गते सम्पन्न स्थानीय तहको निर्वाचनका दिन पञ्चदेवल विनायक नगरपालिकाका कांग्रेस र एमालेका कार्यकर्ता बीच विवाद भएको थियो। जेठ 17 गते स्थानीय बजारमा मदिरा सेवन गरिरहेका बेला दुवै पक्ष बीच झगडा भएको थियो। सो क्रममा प्रहरी र स्थानीय बीच समेत विवाद भएको थियो। राति 9 देखि करिब 12 बजेसम्म चलेको विवादकै क्रममा शाही बेपत्ता भएको परिवारको दाबी रहेको छ। विराटनगर महानगरपालिकाको नगर कार्यपालिकामा नेकपा एमाले बहुमत हासिल गरेको छ। सत्ता गठबन्धनमा रहेका दलबाट निर्वाचित जनप्रतिनिधिको बहुमत रहे पनि हिजो शनिबार महानगरको कार्यपालिका सदस्य चयनका लागि भएको निर्वाचनमा एमाले र स्वतन्त्र उम्मेद्वारको गठबन्धन विजयी भएको हो। कार्यपालिकाको निर्वाचनमा एमालेका 5 महिला सदस्य र 1 जना दलित अल्पसंख्यक प्रतिनिधि निर्वाचित भए। त्यस्तै एमालेसँग तालमेल गरेका स्वतन्त्र समूहबाट पनि 2 जना कार्यपालिका सदस्य निर्वाचित भएका मुख्य निर्वाचन अधिकृतको कार्यालयका सूचना अधिकारी हेमबहादुर बुढाथोकीले जानकारी दिएका छन्।
यार्सा संकलनका लागि बझाङका उच्च पहाडी तथा हिमाली गाउँका बासिन्दाहरू लेकतर्फ उक्लिएपछि अहिले ती गाउँ भने सुनसान देखिएका छन्। तर अधिकांश समय सुनसान देखिने हिमाली पाटनहरू भने यति बेला गुलजार बनेका छन्। सुरमा गाउँपालिकाका डोगटी, काटै, गोतन्ना, नाउला, बिछडा, धोगडा, जडा, थकुनाडा, सैन गाउँ, भेलाता लगायत बस्तीहरू वैशाख यता हिमालतिरै सरेका छन्। सुरमाको उत्तरी क्षेत्रमा पर्ने पार्थी, धानसेरा, गाईसेरा, कुण्ड, तपोवन, ठाडे, जर्सी, ब्यासीमारे खोला, सुनीपाटन लगायतका ठाउँका परिवारहरू पनि यार्सा तथा जडीबुटी संकलनका लागि अस्थायी पाल टाँगेर पाटन पुगेका छन्। रोचक त के भने गाउँलेहरू हिमाली पाटनमा पनि स्थायी बसोबास रहेको गाउँको बसाई झैं छिमेकी मिलाएर पाल टाँगेका छन्। गाउँमा जस्तै गरी यहाँ पनि कुन गाउँको पाल कहाँ छ भनेर सजिलै छुट्टिन्छ। घोगाडाका रमेश बोहराले भने अलग अलग गाउँका अलग अलग बस्ती रहँदै आएका छन्। आगामी आर्थिक वर्ष 2079-80 का लागि संघीय सरकारले कर्णाली प्रदेशलाई 45 अर्ब भन्दा बढी अनुदान उपलब्ध गराएको छ। अर्थ मन्त्री जनार्दन शर्माले संघीय संसदमा पेश गरेको आगामी आर्थिक वर्षको बजेटमा प्रदेश सरकार र स्थानीय तहका लागि 45 अर्ब 26 करोड 15 लाख रुपियाँ अनुदान छुट्याएको हो। नयाँ व्यवस्था सहित सूचना प्रविधिको तीव्र विकास भए पनि जिल्लाको तमान खोलामा पुराना प्रथा अझै प्रचलनमा रहेका छन्। अधिकांश गाउँ ठाउँमा मोबाइल हातमा पुगिसकेको छ। यो बेला पनि जिल्लाको तमान खोला गाउँपालिका वडा नम्बर 3 तमान गाउँमा यो प्रचलन अझै कायमै रहेको छ। गाउँमा बहुउपयोगी र भरपर्दो सूचनाको माध्यमको रूपमा मानिएको कटुवाल तथा प्रभावकारी भएकाले हटाउन नसकिएको स्थानीयले बताएका छन्। अहिले स्थानीय रूपलाल बुढा मगरले कटुवालको काम गरिरहेका छन्। गाउँलेहरूबाट आफूले यो जिम्मेवारी पाएको 3 वर्ष भएको उनको भनाइ रहेको छ। 4 वर्ष पुग्यो भने नयाँ कटुवाल बनाउने गाउँलेको नीति रहेको छ। कटुवालको मुख्य काम चर्को स्वरमा कुर्लिएर हाँको हाल्ने सूचना प्रवाह गर्ने हो। रूपलालले गाउँमा पूजा आजा, झारा मेला, महोत्सव तथा अन्य सार्वजनिक कार्यक्रम हुँदा गाउँलेलाई यसै गरी सूचना पुर्याउने काम गरिरहेका छन्। गाउँलेलाई कुनै पनि सार्वजनिक चासो, सरोकारका कार्यक्रमको सूचना दिनका लागि गाउँको अग्लो स्थानमा गएर हाँको कुर्लिएर सूचना दिन्छन् र गाउँलेहरू सोही आधारमा कार्यक्रम, बैठक र सभामा सहभागी हुने गरेका छन्। तमान गाउँमा 374 घर धुरी रहेका छन्। सबै घरका व्यक्तिलाई एकै ठाउँबाट हाँको हालेर सूचना पुर्याउन नसक्ने हुँदा गाउँको देउराली डाँडा, किरे, हिले लगायतका ठाउँमा पुगेर सूचना दिने गरेको रूपलालले बताएका छन्। गाउँमा एकजना मुखिया समेत रहेका छन्। मुखियाले दिएको आदेश अनुसार रूपलालले गाउँलेलाई सूचना दिने काम गर्छन्। ललित घरती मगर अहिले गाउँका मुखिया चुनिएका छन्। उनी मातहत नै कटुवालले काम गर्नुपर्ने हुन्छ। स्वर्गीय राजा महेन्द्र शाह शालिग पुनःस्थापना समितिलाई भद्रपुर 8 स्थित महेन्द्र पार्क प्रवेशमा सुरक्षा कर्मीले रोक लगाएको छ। सुरक्षा कर्मीले समितिका संयोजक सञ्जीव मैनाली सहितको टोलीलाई पार्कको मुख्य प्रवेशद्वारमै रोकेपछि 2 घण्टासम्म स्थिति तनावपूर्ण बनेको थियो। पार्क भित्र राजा महेन्द्रको अर्धकतको शालिग राख्ने समितिको पूर्व घोषित कार्यक्रम अनुसार हिजो शनिबार दिउँसो 1 बजे र्याली सहित उनीहरू त्यहाँ पुगेका थिए। राष्ट्रिय झण्डा ब्यानर सहित हातमा कुचो बोकेर पुगेका उनीहरूलाई सुरक्षा कर्मीले पार्क भित्र प्रवेश गर्न दिएनन्। उनीहरू शालिग नलिई सरसफाई गर्न त्यहाँ पुगेका रहेछन्। तर पनि सुरक्षा कर्मीले उनीहरूलाई सडकमै रोक्यो। पार्क भित्र प्रवेश गर्न नपाएपछि उनीहरू विरोध प्रदर्शनमा उत्रिएका थिए। उनीहरूले सडक नै अवरोध गरी स्थानीय सरकार र प्रशासन विरुद्ध चर्को नाराबाजी समेत गरे। उनीहरूले बल प्रयोग गरेर पार्क भित्र छिर्न खोज्दा सुरक्षा कर्मीले पनि बल प्रयोग गरेर उनीहरूलाई रोकेका थिए। दुवै पक्षबीच सामान्य घम्साघम्सी भए पनि झडपको स्थिति भने आएको थिएन। जिल्ला प्रहरी कार्यालय झापाका डीएसपी बसन्त पाठक र सशस्त्र प्रहरी बल नम्बर 2 गढ झापाका डीएसपी प्रेम पोखरेल समेत घटनास्थलमा उपस्थित भएका थिए। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।